Hello guys, it's me Vistin Ayo from Ayo Productions and you watching this course through सिकौँ न। यो हाम्रो सेकेन्ड लेसन हो र यसमा हामी डिजाइन थ्योरीको बारेमा पढ्छौँ र हामीले अलाइनमेन्टदेखि सुरु गर्छौँ। भिजुअल एलिमेन्ट जस्तै टेक्स्ट, सेप, इमेजहरूलाई जब हामीले एउटा इमेजिनरी लाइनमा मिलाएर राख्छौँ त्यसलाई अलाइनमेन्ट भनिन्छ। अलाइनमेन्टले हाम्रो डिजाइनलाई अर्गनाइज गर्छ, भिजुअल कनेक्सन देखाउँछ र हाम्रो डिजाइनलाई रिडेबल बनाउन हेल्प गर्छ। हामीले डिजाइनलाई दुईटा तरिकाले अलाइन गर्न सक्छौँ, एउटा होरिजेन्टल र अर्को भर्टिकल। होरिजेन्टल अलाइन गर्दा कि त हामीले टेक्स्टलाई लेफ्ट अलाइन गर्छौँ, कि त सेन्टर अलाइन गर्छौँ, कि त राइट अलाइन गर्छौँ, कि त जस्टिफाई गर्छौँ। लेफ्ट अलाइन गर्दाखेरि भ्युवरलाई पढ्न सजिलो हुन्छ किनकि हामीले पढ्दाखेरि जहिले पनि लेफ्ट टु राइटमा पढ्छौँ। राइट अलाइनमेन्ट पढ्न गाह्रो हुने भएकोले हामीले टेक्स्ट थोरै हुँदा मात्रै युज गर्छौँ। भर्टिकल अलाइनमेन्ट तीनटा तरिकाले गरिन्छ, कि त हामीले इमेजिनरी लाइनको माथि अलाइन गर्छौँ, कि त सेन्टरमा अलाइन गर्छौँ, कि त लाइनको तल अलाइन गर्छौँ। लेट्स लुक एट सम एक्जाम्पल्स। यो फर्स्ट इमेजमा लेफ्ट अलाइन गरेको छ, सेकेन्ड इमेजको तल्लो भागमा पनि लेफ्ट अलाइन गरेको छ भने माथिको पार्टमा सेन्टर अलाइन गरेको छ र यो थर्ड इमेजमा टेक्स्टलाई राइट अलाइन गरेको छ। तपाईले पनि अरूको डिजाइन हेर्दाखेरि अलाइनमेन्टलाई ध्यान दिनुहोला। यसरी हेर्दाखेरि आफूले पनि अलाइन कसरी गर्ने भनेर आफूलाई आइडिया हुन्छ।